नमस्ते यहाँ सम्पूर्णमा आज म न्युजिल्यान्डमा छु र न्युजिल्यान्डमा हुँदा धेरै चेन्जेसहरू आएको छ। जो स्टुडेन्ट भिसामा हुनुहुन्छ या स्टुडेन्ट भिसामा नेपालबाट आउन खोज्दै हुनुहुन्छ उहाँहरूको लागि धेरै चेन्जेसहरू छ। इभन तपाईँ वर्क पर्मिटमा तपाईँ न्युजिल्यान्डमा बसिराख्नु भएको छ भने तपाईँको लागि धेरै चेन्जेस हुन्छ। र आज हामीसँग सिनियर एलआई वन्दना राई हुनुहुन्छ र उहाँलाई स्वागत गरौँ र आजको प्रोग्राम स्पेसली हाम्रो स्टुडेन्टहरूको बारेमा र यहाँ भइरहेको जो चाहिँ तपाईँ अलरेडी वर्क पर्मिटमा हुनुहुन्छ, कोही कुक भएर काम गर्दै हुनुहुन्छ, स्किल माइग्रेन्ट भएर तपाईँले काम गर्दै हुनुहुन्छ यहाँ भन्दा तपाईँहरूको लागि के पाथवेहरू खुल्नेछ, पिआरमा अलिकति सजिलो ल्याएछ, कतिले चाहिँ यो भिडियो बनाइदिनु भनेर हामीलाई धेरै रिक्वेस्टहरू आएको थियो। त्यसले गर्दा हामीले आज स्टार्ट गर्न गइरहेको छौँ। सो वेलकम वन्दना म्याम। नमस्कार। सो वन्दना म्याम, हामीलाई चाहिँ धेरै स्टुडेन्टहरूले इन्क्वायरी गर्नुभएको छ कि अहिले यो पोइन्ट बेस सिस्टम अहिले धेरै चेन्ज भएको छ र तपाईँले जस्तै अब ब्याचलर पढ्ने स्टुडेन्टहरूले 4 पोइन्ट पहिले 3 पोइन्ट पाउँथ्यो न्युजिल्यान्डमा जसले ब्याचलर गर्दै हुनुहुन्छ, अब 5 पोइन्ट भन्ने सुनिन्छ। बाहिर भएको कसैले बाहिर ब्याचलर गर्नुभएको छ भने 4 पोइन्ट पाउँछ भनेको थियो होइन। र त्यस्तै अब मास्टर गर्ने स्टुडेन्टहरूले पहिले 5 पोइन्ट पाउँथ्यो, अब चाहिँ 6 पोइन्ट पाउँछ। र यसको पिआरको पाथवे के हुन्छ अलिकति इलाबोरेट गरिदिनुहुन्छ कि? So yes, that's definitely a very good news, the changes which have come out now. Like Mr. Gyanendra has said, the best thing is that New Zealand qualifications are now eligible for more points than previously. So previously, if somebody was studying a master's here in New Zealand, they would get 5 points, and then they would need to have skilled work experience for 1 year, work 1 year in a skilled employment with skilled work experience, then apply for residence. Now, good news, New Zealand master's qualification will give 6 points, and you just need 6 points. So what that means is, as soon as somebody completes the masters, they have a skilled employment, they can straight away go with an accredited employer, they can apply for residence. Very good news for bachelors, because we are aware that a lot of Nepalese students come for a bachelor's program also after year 12. So these students, bachelor's in the current setting gives 3 points. What that means is these students have to then work in skilled employment for 3 years, which seems like a very long time. So it's the best thing that has happened for these bachelor students. When the policy changes, this will be implemented from next year, August 2026. So when it changes, the bachelor students can claim 5 points out of the 6 points. So that means they only need 1 year of skilled work experience to be then able to apply for residence. Alright. So जसरी हामीले सुनेको थियौँ यो पोइन्टहरू धेरै चेन्ज भएको छ। जसले ब्याचलर पढ्न खोज्दै हुनुहुन्छ उहाँहरूको लागि पनि एकदमै पोजिटिभ न्युज छ, किनभने पहिले मास्टर पढ्ने स्टुडेन्टहरूले मात्रै 5 पोइन्ट पाउँथ्यो। सो अब तपाईँ न्युजिल्यान्डमा आएर ब्याचलर गर्न खोज्दै हुनुहुन्छ भने तपाईँको लागि एकदमै राम्रो समाचार हो। गुड न्युज के छ भन्दा तपाईँले 5 पोइन्ट पाउनुहुन्छ र तपाईँले अब पहिले मास्टर पढ्नेले 1 वर्ष स्किल वर्कमा पाउँदा 1 पोइन्ट हुने भएकोले 6 पोइन्ट हुने बित्तिकै पिआर पाउँथ्यो। अब त्यो चाहिँ अब ब्याचलरमा हुने भयो। सो तपाईँले ब्याचलर पढ्दा न्युजिल्यान्डमा ब्याचलर गर्दै हुनुहुन्छ भने तपाईँले 5 पोइन्ट पाउनुभयो र तपाईँले स्किल वर्कमा चाहिँ तपाईँले स्किलमा र मिडियम वेजमा तपाईँले न्युजिल्यान्डमा आएर 1 वर्ष काम गर्नुभयो पढाइ सकिसकेपछि भन्दा 6 पोइन्ट भयो र तपाईँले रेसिडेन्स भिसा अप्लाई गर्न पाउनुहुन्छ। सो एकदमै गुड न्युज रहेको छ। र अर्को गुड न्युज के छ भन्दाखेरि तपाईँ मास्टर पढ्दै हुनुहुन्छ भने हामीलाई पहिले 5 पोइन्ट हुन्थ्यो, अब तपाईँले 6 पोइन्ट पाउनुहुन्छ र तपाईँले स्किल जब पाउने बित्तिकै मिडियम वेजमा जब पाउने बित्तिकै तपाईँले पिआर अप्लाई गर्न पाउनुहुन्छ। सो तपाईँले यहाँ न्युजिल्यान्ड पढ्न आउन खोज्दै हुनुहुन्छ ब्याचलर र मास्टर, तपाईँहरूको लागि एकदम गुड न्युज छ। र म्यामलाई अर्को एउटा क्वेसन हामीलाई धेरै स्टुडेन्टले के भनिराख्नुपर्छ, जुन चाहिँ अलरेडी न्युजिल्यान्डमा हुनुहुन्छ, मास्टर पढ्न आउँदै हुनुहुन्छ, अहिले पढ्दै हुनुहुन्छ भने उहाँहरूको लागि के गर्न सकिन्छ अथवा उहाँहरूले पोइन्ट पाउनुहुन्छ कि पाउनुहुन्न? So yes, we are also getting similar questions. So don't worry, when the policy changes, this usually will apply to all. So immigration New Zealand has never been discriminative. So it will not be that only when you start studying after this date, we have never seen a policy like that. So what that means is those who are currently doing masters can just relax, keep studying, keep doing your masters. If you get into a skilled employment and you meet the points threshold before the policy changes, you can always go ahead and apply. If not, you can, when the policy changes and if you have a master's, the new rules would definitely be applicable to all. So तपाईले सुन्नुभयो, तपाईँ ब्याचलर मास्टर पढ्दै हुनुहुन्छ न्युजिल्यान्डमा, मास्टर पढ्दै हुनुहुन्छ, अब तपाईँको मास्टर सकिसकेपछि तपाईँले स्किल जब पाउने बित्तिकै
यो लागु हुने बित्तिकै अहिले रुल्स लागु हुने बित्तिकै तपाईँले सिधै पिआर लिन सक्नुहुन्छ सो अलरेडी न्युजिल्यान्डमा हुनुहुन्छ भने पनि तपाईँ वरिड हुनु पर्दैन किनभने यो प्रोग्राम तपाईँहरूको लागि पनि हो सो त्यस्तै म अलिकति फरक क्याटेगोरीमा जाँदैछु स्किल वर्क एक्सपिरियन्स पाथवे भनेको छ जसमा चाहिँ तपाईँले लेभल 1 2 3 रोलमा काम गर्दै हुनुहुन्छ भने त्यसको लागि चाहिँ कसरी हामीले पिआर पाउन सक्नुहुन्छ सो म्याम अलिकति तपाईँले हाइलाइट गरिदिनुहोस् न जो चाहिँ स्किल वर्क एक्सपिरियन्स पाथवेमा हुनुहुन्छ जसले चाहिँ लेभल 1 2 3 रोलमा छ भने उहाँहरूले कसरी पिआर पाउँछ so that's a very good pathway. This is a newly opened pathway, newly introduced, which will again be implemented next year. So this is especially the skilled work experience pathway, especially for those who are working here in New Zealand or who have a skilled employment in New Zealand in a skilled role and score 1, 2 or 3 and they have no qualification. So we had a lot of workers who were in New Zealand, let's say working in a position like chef or let's say hairdressers, pastry cook, painter. A lot of these people had without qualification no pathway to residence. In the new policy, they can have a pathway to residence. How? If they have 5 years of relevant work experience. And out of those 5 years, their 3 years could be anywhere in any salary, even offshore it's accepted, with 2 years of New Zealand work experience, earning 1.1 times the median wage. So if they meet this criteria, they will have a pathway to residence. So we do see a lot of chefs and other positions like this who are stuck in a situation where without qualification there was no pathway. And good news for all of those. So, म्यामले भने जस्तै तपाईले बुझ्नुभयो होला है सो तपाईसँग कुनै पनि क्वालिफिकेसन छैन तर तपाईँ काम गर्दै हुनुहुन्छ न्युजिल्यान्डमा जस्तै तपाईँ सेफ हुनुहुन्छ पेस्ट्री सेफ हुनुहुन्छ हेयर ड्रेसर हुनुहुन्छ जुन चाहिँ न्युजिल्यान्डको रुल्स अनुसार लेभल 1 2 3 मा काम गर्दै हुनुहुन्छ भने तपाईलाई टोटल 5 इयरको 5 वर्षको एक्सपिरियन्स चाहिन्छ जसमा चाहिँ 3 वर्ष रिलेटेड फिल्डमा तपाईले चाहिँ अफसोरमा अथवा तपाईको आफ्नो कन्ट्रीमा काम गर्नु भएको छ र 2 वर्ष तपाईले न्युजिल्यान्डमा काम गर्नु भएको छ र तपाईको स्यालेरी यसमा स्यालेरी थ्रेशोल्ड छ जसमा चाहिँ मिडियम वेजको 1.1 भन्नुको अर्थ तपाईको 36 पॉइन्ट हैन डलर 36.92 सेन्ट हुनुपर्छ झन्डै झन्डै $37 तपाईको पर आवर स्यालेरी छ भने चाहिँ तपाईले 2 वर्ष न्युजिल्यान्डमा रिलेटेड फिल्डमा काम गर्नु भएको छ भने त्यसको आधारमा पनि तपाईले पिआर लिन सक्नुहुन्छ है र त्यस्तो अर्को क्याटेगोरी छ ट्रेड एन्ड टेक्निशियन पाथवे सो वन्दना म्यामले थोरै हाइलाइट गर्दै हुनुहुन्छ ट्रेड र टेक्निशियन पाथवेमा कसरी हामीले पिआर पाउन सक्छौं सो वन्दना म्याम थोरै हाइलाइट गरिदिनुस् न ट्रेड एन्ड टेक्निशियन पाथवे So this is again a very good pathway for those trade workers and the trades and details will be added to the list. So what that means is if somebody has a trade qualification which is at level 4 and they have 4 years of post qualification work experience and out of those 4 years 2.5 years could be anywhere, any salary doesn't matter, and 1.5 years of trade work experience is in New Zealand with median wage rate. Just the median wage rate, they would then be eligible to apply. This again will be implemented next year. Currently, there were a lot of trade roles in the green list. However, there was a very high salary remuneration required for these roles. A lot of these roles required about 1.5 times the median wage, which we know very difficult for trade workers to earn that much. So this is a very good pathway for trade workers who are skilled, who have trade qualification, and they are getting the median wage. They would still have a pathway to residence with the new policy when announced next year. So अर्को वर्षदेखि ट्रेड एन्ड टेक्निशियन पाथवेमा जो हुनुहुन्छ उहाँहरूको लागि पनि धेरै सजिलो भएको छ स्पेशली नेपालीहरू हामी चाहिँ धेरै स्टुडेन्ट भिसामा आउँछौँ हाम्रो लागि डाइरेक्ट नै एकदमै धेरै फाइदाहरू देख्नु भएको छ न्युजिल्यान्ड पढ्न आउन खोज्दै हुनुहुन्छ या अलरेडी पढ्दै हुनुहुन्छ भने पनि तपाईहरुले पिआर अप्लाई गर्नलाई पिआरसँग रिलेटेड कुराहरू बुझ्नको लागि हाम्रो अफिस चाहिँ न्युजिल्यान्डमा इमिग्रेसन एडभाइजर रहेको छ र यो हामी चाहिँ करिस होटलको सँगै बिल्डिङमा छ 71 साइमन स्ट्रिटमा रहेको छौं र तपाईहरुलाई कुनै पनि किसिमको पिआर सम्बन्धी एडभाइसहरु चाहेछ र तपाई बुझ्न खोज्दै हुनुहुन्छ या तपाईले अहिले काम गर्दै हुनुहुन्छ र यो पेमा तपाईले पिआर पाउनु हुन्छ कि हुँदैन भनेर बुझ्न खोज्दै हुनुहुन्छ भने हाम्रो अफिस इमिग्रेसन एडभाइजर आउन नबिर्सनु होला सो थ्यांक यू सो मच म्याम तपाईले एकदमै राम्रो एक्सप्लेन गरिदिनु भयो सो जाँदै के भन्न चाहनुहुन्छ श्रोताहरुलाई I would say just hang on. If you are already studying here in New Zealand or are working here, we get clients asking, oh, I'm eligible, apply. So first thing, please wait. This new policy will come in place next year and definitely we would assist. And those who are
thinking of studying in New Zealand or probably are in Nepal thinking whether they should go to Canada, Australia, US, and they are in the decision making process, I would say New Zealand has got even better. So please do your research well, but I'm sure New Zealand will tick all your boxes. सो थ्याङ्क यू सो मच बन्दना म्यामलाई पनि धेरै धेरै धन्यवाद र तपाईँहरू न्युजिल्यान्ड अप्लाई गर्न चाहनुहुन्छ भने हामीहरू अप्लाई गर्नु होला हामी इन्फर्मेटिक्सबाट छौँ नेपालमा र न्युजिल्यान्डमा इमिग्रेसन एडभाइजर छु धन्यवाद धन्यवाद